All right, let's dig in. Ke ke chha ta plan? Kathmandu 5, Kathmandu 2. Haina, kaha bata suru garne ta? 5 bata suru garne ki 2 bata suru garne ta? ललितपुर तिर हामी जान्थ्यौँ तर अलिकति टाइमले साथ दिएन होइन उहाँको. दुईको प्लान के छ त? अब एजेन्डा तपाईँले सोध्न खोज्नु भएको होला, तर मलाई चाहिँ त्यो एजेन्डा भन्ने बित्तिकै यो सबै फेरि जोड्न मन लाग्छ बानी खराब. होइन होइन, कथा त म सुन्न एकदम चाहन्छु नि. अहिले अब यो इलेक्सन जुन हुन गइरहेको छ नि, त्यो पार्लियामेन्ट्री इलेक्सन हो. अब जो इलेक्टेड भएर जान्छ त्यो चाहिँ मेम्बर अफ पार्लियामेन्ट, संसद नै हो. र संसदमा चाहिँ एउटा सांसदले गएर उसले के गर्नुपर्ने हो, उसको रोल्स एन्ड रेस्पोन्सिबिलिटी के हो भन्ने कुरा चाहिँ एउटा सांसदलाई क्लियरली थाहा हुनुपर्छ जस्तो लाग्छ क्या. अनि यो जब जब एजेन्डाहरूको कुरा सोधिन्छ नि, मलाई अलिकति पुरानो लाग्छ क्या, अलिक ट्रेडिसनल लाग्छ. किनभने एउटा समय थियो जति बेलामा चाहिँ हाम्रो जेनरेसन्स, अलिकति ओल्डर जेनरेसन्सहरू चाहिँ पोलिटिक्समा चाहिँ सिद्धान्त हेरेर आकर्षित हुनुहुन्थ्यो. अघि मैले बिपी कोइरालाको कुरा गरेँ, मनमोहन अधिकारीको कुरा गरेँ नि, उहाँहरूको चाहिँ एउटा आइडियोलोजीसँग प्रेम, अगाध प्रेम, विश्वास भएको कारणले उहाँहरू साथी हुनुहुन्थ्यो. यद्यपि डिफ्रेन्ट पार्टीको थ्रुबाट आफ्नो पोलिटिकल करियर सुरु गर्नुभयो, तर एउटै टेबलमा बसेर, एउटै कोठामा बसेर, एउटै बेडमा सुतेर, होइन, त्यस्तो खालको उहाँहरूको सम्बन्ध थियो. अनि यो एजेन्डा पनि त्यति बेला चाहिँ हामी नेपाललाई यस्तो बनाउने भनेर एउटा भिजन दिन्थ्यो, अनि त्यो भिजनमा चाहिँ विश्वास गरेर मान्छेहरूले त्यो पोलिटिक्समा जोइन गर्ने चलन थियो. अनि अहिले पार्लियामेन्ट्री इलेक्सनमा पनि जहिले पनि जर्नलिस्टहरूको क्वेसन्स अनि मान्छेहरूको क्वेसन चाहिँ तपाईँको एजेन्डा के छ भन्नुहुन्छ क्या. एजेन्डा भनेर त्यसरी स्पेसिफिकली भन्नु पऱ्यो काठमाडौँ क्षेत्र नम्बर 2 लागि भनेदेखि, मैले प्रब्लम्सहरू भन्ने हो जुन चाहिँ सर्ट आउट गर्न बाँकी छ, जुन चाहिँ बेसिकली काठमाडौँ लगायत होइन सिटी एरियाको अधिकांश ठाउँको समस्या त्यही नै हो. अब सिटी भन्दै गाउँ भन्ने समस्या त्यही नै हो क्या, बेसिकली खाने पानी होइन मेजर प्रब्लम, फोहोर मैला, ढल. म त एउटा यो सृजना नगर टोल भन्ने छ, यो हाम्रो काठमाडौँ वडा नम्बर 32 होइन कागेश्वरी 9 पर्छ गरे, एउटा टोलमा छिरेको, उहाँहरूले मलाई आफै बोलाउनु भयो हाम्रो टोलमा आउनुहोस् भनेर, होइन. अनि उहाँहरूको त्यो गाउँमा, गाउँमै भनौँ न होइन, घर वरिपरि त्यो कोलोनी जस्तो बनाएको रहेछ, तर सबैको घरको गेटको माथिसम्म चाहिँ त्यो टिनले तलसम्म टालेको छ क्या. किन रहेछ भनेको त, जब जब त्यो अलिकति पानी पर्ने सिजन हुन्छ अनि ढल सबै ओभरफ्लो भएर उहाँहरूको घरभित्र छिर्दो रहेछ क्या. अनि गेटबाट नछिरोस् भनेर तलसम्म उहाँहरूले माथि त्यो हाफबाट जतिसम्म त्यो ढलको लेभल आइपुग्छ नि त्यहाँदेखि तलसम्म चाहिँ टाल्नु भएको रहेछ. अनि कस्तो अचम्म लाग्यो, कस्तो प्रब्लम्सहरू छ अहिले सहरमा भइरहँदाखेरि पनि. अनि अब फेरि मेरो क्षेत्रको कुरा गर्ने हो भने रन्जुको पनि त्यही होला बेसिकली, तर एक ठाउँमा चाहिँ एकदम सहरी एरिया छ, जस्तो काठमाडौँ महानगरपालिकाको 9 र 32 वडा चाहिँ बेसिकली अलिकति सिटी एरिया हो, होइन कोर सिटी भनौँ न. अनि त्यहाँको प्रब्लम र अनि माथिपट्टि मेरो सिन्धुपाल्चोकको बोर्डरसम्मको प्रब्लम चाहिँ एन्टायरली डिफ्रेन्ट छ क्या. सिन्धुपाल्चोकको बोर्डरमा चाहिँ बाटै पुगेको छैन क्या. पटाप भन्ने एउटा गाउँ छ होइन, शङ्खरापुर नगरपालिकाको एउटा 2 वडा हो. त्यो गाउँमा छुने मेन सडक छ नि, त्यहाँ मान्छे कोही बिरामी भयो भने एउटा एम्बुलेन्स आउनलाई पनि गाह्रो छ क्या त्यो ठाउँमा. अनि मलाई कस्तो जाँदै गर्दाखेरि त्यो ठाउँमा एकदम धेरै पिन्च भएको थियो, कस्तो ठाउँ छ भनेर. सो प्रायोरिटिजहरू अलग अलग छ, प्रब्लम्सहरू पनि अलग अलग छ. बेसिकली खाने पानी, ढल, सडक, शिक्षा, स्वास्थ्य, धुवा धुलो, बेसिकली यही नै हो. अनि अब एजेन्डामा आउँछु, किन ट्रेडिसनल लाग्छ भन्ने कुरामा चाहिँ अहिले के चाहिएको छ भनेदेखि, एउटा मेम्बर अफ पार्लियामेन्टले चाहिँ त्यहाँ सदनभित्र गएर कुनै पोलिसी बनाइरहँदाखेरि इमान्दार तरिकाले, अब मानौ अब देशको चाहिँ इकोनोमिक पोलिसी बनाइरहेछ अरे, कस्तो खालको पोलिसी बनाउने भनेर डिस्कसन गर्नको लागि चाहिँ सबैको गोल एउटै हो नि त. अघि रन्जु हामीले भने जस्तो होइन, नेपाललाई चाहिँ आर्थिक हिसाबले समृद्ध बनाउने होइन, आफैमा सस्टेनेबल होस्, कम्तीमा नेपालको इकोनोमी भित्रैमा एकदम चलायमान होस् भन्ने हाम्रो एक्सपेक्टेसन हो. अनि
त्यो हुनको लागि त अहिले हामीले जे जे एजेन्डा भनिरहेको छौँ नि यो चाहिँ अहिले इलेक्सनको लागि सेल गर्नको लागि मात्रै हो जस्तो लाग्छ क्या. त्यहाँ जाँदै गर्दाखेरि हाम्रो रोल भनेको त्यो पोलिसीलाई कसरी सेप गर्ने भनेर हामीले त यति धेरै बुकहरू पढ्नुपर्छ, यति धेरै ठाउँहरू डुल्नुपर्छ, यति धेरै समाजका साना साना मुद्दाहरूलाई उठाउनुपर्छ जस्तो लाग्छ कि यो अहिले के पनि होइन क्या एजेन्डाको कुराहरू चाहिँ. सो मेरो लागि चाहिँ मैले गर्नुपर्ने कुराहरू धेरै छ. इमान्दार भएर त्यहाँभित्र मेरो रोल्स एन्ड रेस्पोन्सिबिलिटी जुन चाहिँ डिबेट डिस्कसन्स गर्ने आफ्नो संसदीय समितिमा बसेर आफ्नो लाइन मिनिस्ट्रीसँग पावर चेक एन्ड ब्यालेन्सको कुराहरू हेर्नेदेखि लिएर होइन रुल्सहरू फलो भइरहेको छ कि छैन, जहाँनिर लुप होल्सहरू देखिन्छ त्यसलाई फेरि संशोधनको लागि एउटा बिलहरू लिएर आएर हुन्छ कि के गरेर हुन्छ कि, त्यो रोलको बारेमा चाहिँ आफू क्लियर हुनुपर्छ जस्तो लाग्छ. अनि म क्लियर छु त्यो चाहिँ. अनि अहिले इलेक्सन आइरहँदाखेरि चाहिँ धेरै ठाउँहरूमा स्पेसली मेरै क्षेत्रमा पनि भनौँ न काठमाडौँ क्षेत्र नम्बर 2 गठबन्धनको साझा उम्मेदवार अन्सारी घरती हुनुहुन्छ, नेकपा एमालेबाट मणिराम फुयाल सर हुनुहुन्छ, अनि अन्य अन्य साथीहरू पनि हुनुहुन्छ, गैरदलीय उम्मेदवारी दिनुभएको साथीहरू पनि हुनुहुन्छ. बेसिकली चाहिँ यसरी हेरिन्छ. अनि राप्रपाबाट कुन्ती पोखरेल पनि हुनुहुन्छ होइन. अनि सुनिन्छ यो बनाइदिन्छु त्यो बनाइदिन्छु यस्तो गरिदिन्छु भनेर भन्नुभयो, तपाईँले के बनाइदिनुहुन्छ भनेर क्वेसन गर्नुहुन्छ क्या मलाई. अनि त्यतिखेर चाहिँ यस्तो दुःख लाग्छ, उहाँहरूले किन यस्तो फेक प्रमिसहरू गरिरहनु भएको होला, किनभने हाम्रो रोल भनेको त बाटो बनाइदिने हुँदैन क्या. बरु यस्तो पोलिसी बनाउने हो, हामीले बनाएको पोलिसीमा टेकेर 50 वर्षको लागि बाटो बनोस्, पुग्ने बाटो बनोस् होइन. त्यसैले एजेन्डाहरू धेरै छन्, 5 वर्षमा हाम्रा एजेन्डाहरू हरेक दिन थपिँदै जाउन्, हामी हाम्रो मतदाता जनताहरूको घर दैलोमा जाँदाखेरि देखिएका समस्याहरूलाई हरेक दिन सदनमा उठाउन पाइयोस्, र 5 वर्ष सुरुवात हो, 5 वर्षमा सबै कुरा परिवर्तन नहोला तर जनताका साना साना मुद्दाहरू पनि एउटा राष्ट्रिय मुद्दा बनोस् भन्ने चाहिँ एक्सपेक्टेसन छ. बेसिकली त्यही नै. इफ यु लभ व्हाट वी आर डुइङ मेक श्योर दैट यु सब्स्क्राइब एन्ड टर्न अन नोटिफिकेसन. This program is brought to you by Vyas Studios. Thank you very much for watching us on YouTube. Make sure that you also listen to us on Spotify.